यो चाहिँ हन्डा स्टोनर बाइक हो। यो चाहिँ कुदाउँदा कुदाउँदै ढ्याक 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 स्लोमा बस्ने बेला पुरै ढ्याक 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 आवाज आउने भएको रहेछ। अब के भएको रहेछ म खोलेर हेर्दैछु है त। यो भिडियो तपाईहरुले थाहा पाउनको लागि केही जान्नको लागि अन्तिमसम्म हेरेर साथ दिनु होला। स्लोमा बस्ने बेला आवाज आइरहेको हुनाले ल क्लच छोड्ने बेला पनि अर्कै खालको एउटा क्वाक्क पर्ने आवाज आएको हुनाले र के भएको रहेछ भनेर म हेर्न गइरहेको छु। यस्तो समस्या प्राय जुनसुकै बाइकमा पनि आउन सक्छ। म चेक गर्छु है त। ल हेर्नुस्, यो क्लच हाउजिङ प्ले भएको रहेछ। यहाँ भित्र रबर हुन्छ। यो रबर खिएर चल्दा चल्दा हामीले क्लच छोड्ने बेला चल्दा चल्दा रबर खिएर चेन्ज गर्ने बेला भएको रहेछ। अब यसलाई म खोलेर कुन पार्ट चेन्ज गर्ने भन्ने बारे देखाउन गइरहेको छु। अब मैले जुन हेर्न पनि पार्ट खोलिसकेको छु। अब चाहिँ यसलाई हामीले लेथमा लगेर रिपेयर गरेर लिएर आउनु पर्ने हुन्छ। लेथ मेसिनले लिएर गएर कटिङ गरेर यो बुसहरू पुरानो निकालेर नयाँ भएको रबर अनि बुसहरू हुन्छ त्यसलाई हालेपछि जुन ऐन आएको आवाजको समस्याको समाधान हुन्छ।